यदि तपाईले नेपालमा अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आजको यो भिडियोमा म बताउन गएको छु अनलाइन अर्निङका केही कन्सेप्टहरु, कसरी तपाईले बढी भन्दा बढी पैसा कमाउन सक्नुहुन्छ अनलाइन चाहिँ नेपालमा रहेर। यसै विषयवस्तु अन्तर्गत आज म यो भिडियोमा कुराकानी गर्ने छु। यी सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर। भिडियोलाई लाइक गरिदिनुहोला, शेयर गर्नुहोला र आफ्नो विचार कमेन्टमा अवश्य नै लेख्नुहोला अनलाइन अर्निङको बारेमा। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक आउनु भएको छ र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने दबाएर सब्स्क्राइब गर्नुहोस् र ऑल बेल बटनमा पनि थिच्नुहोस् नोटिफिकेसनको लागि। अब लागौँ आजको विषयवस्तुमा। आजको विषयवस्तु मैले लिएको छु अनलाइन अर्निङ इन नेपाल। नेपाल देशमा रहेर तपाईले अनलाइन अर्निङ कसरी गर्न सक्नुहुन्छ। अब त अहिले अनलाइन अर्निङ मजाले धेरै प्लेटफर्ममा गर्न सकिन्छ र अनलाइन अर्निङ गर्नको लागि एउटा प्लेटफर्म मात्र रहेन साथीहरु। युट्युब मात्र छैन, टिकटक मात्र होइन, फेसबुक मात्र होइन। फेसबुकमा त अहिले त मोनेटाइजेसन नै भएको छैन नेपालमा, हैन। स्टार मोनेटाइजेसन मात्रै उपलब्ध रहेको छ र निकट भविष्यमा फेसबुकमा पनि मोनेटाइजेसन आउने छ, हैन। त्यसको लागि हामीले तयारी रहौं अहिलेदेखि नै पक्कै पनि। अहिले म फेसबुकको कुराकानी गर्दिन, किन भन्दाखेरि फेसबुकमा मोनेटाइजेसन अहिले छैन। आएपछि यसको बारेमा चर्चा परिचर्चा गर्ने छु। म आज कुराकानी गर्ने छु नेपालमा रहेर तपाईले कुन तरिकाबाट चाहिँ अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। तपाईले फ्रीलान्सिङको पनि काम गर्न सक्नुहुन्छ, त्यसबाट पनि मनग्य तपाईले पैसा कमाउन सक्नुहुन्छ। तर जुन पनि काम गर्नुस् त्यसमा चाहिँ तपाईले मेहनत गर्नुपर्ने हुन्छ, दिमाग लगाउनु पर्ने हुन्छ, स्मार्ट वर्क गर्नुपर्ने हुन्छ, हैन। यस्तै गर्न अनलाइन त सानो कामहरुबाट पनि तपाईले कमाउन सक्नुहुन्छ। तर आजको यो भिडियोमा म बताउन गएको छु युट्युबको बारेमा, YoFan को बारेमा र वेबसाइटको बारेमा, हैन। अब तपाईले यदि सिक्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक देख्न सक्नुहुन्छ कि हामीले कुन अनलाइन प्लेटफर्मबाट अर्निङ गर्न सक्छौं। त्यसको भिडियो चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट तपाईले त्यो कुराहरुको बारेमा जान्न सक्नुहुन्छ। त्यो कुरा म गर्दिन। म एउटै कुरा यहाँ लिन्छु, युट्युब, YoFan र वेबसाइट। युट्युबको एउटा क्रेज रहेको छ अहिले, हैन। जस्तै टिकटकको क्रेज छ अहिले पनि, थियो पनि, र टिकटक त ब्यान भइसक्यो छ नेपालमा, हैन। टिकटकमा जुन लाखौं लाख कमाउने साथीहरु हुनुहुन्छ, उहाँहरु निराश हुनुहुन्छ पक्कै पनि टिकटकबाट कसरी कमाइ गर्ने भन्ने कुराको बारेमा सोच्दै हुनुहुन्छ। त्यस्तै गर्न टिकटकको बारेमा पनि कुराकानी म गर्दिन, म गर्छु युट्युबको बारेमा। नेपालमा धेरै जना युट्युबर साथीहरु हुनुहुन्छ र कोही पनि व्यक्ति चाहिँ म अनलाइन अर्निङ गर्छु है, कसरी पैसा कमाउन सकिन्छ भन्दाखेरि युट्युब सम्झिनुहुन्छ। ठीक छ, एकदमै राम्रो कुरा हो। तपाईले युट्युबमा चाहिँ काम गरेर, मेहनत गरेर धेरै भन्दा धेरै पैसा तपाईले कमाउन सक्नुहुन्छ, हैन। प्रक्रियाको बारेमा आज म बताउँदिन, एउटा कन्सेप्टको बारेमा पक्कै पनि बताउने छु। प्र्याक्टिकली यदि म बताउँछु भने पक्कै पनि त्यसको लागि छुट्टै भिडियोमा ल्याउने छु आउने दिनहरुमा। तर आज चाहिँ अनलाइन अर्निङको कन्सेप्टको बारेमा बताउन गएको छु। यदि तपाई युट्युब हुनुहुन्छ र युट्युबमा भिडियो राख्दै हुनुहुन्छ भने धेरै राम्रो रहेको छ। उहाँहरुलाई म एउटा सल्लाह के दिन चाहन्छु भने युट्युब ठीक छ, तर युट्युबको साथसाथै तपाईले चाहिँ पक्कै पनि अर्को पनि प्लेटफर्ममा हात हाल्नुस्, त्यसबाट पनि तपाईले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। यदि तपाई विद्यार्थी हुनुहुन्छ भने तपाईको लागि धेरै राम्रो रहेको छ, हैन। अब युट्युबमा हामीले भिडियो सुट गर्नुपर्ने हुन्छ, हैन, क्रिएट गर्नुपर्ने हुन्छ, एडिट गर्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ। प्रत्येक प्लेटफर्मको आफ्नै स्वरूप रहेको छ, आफ्नै नेचर रहेको छ। त्यस्तै नै वेबसाइटमा हामीले के गर्नुपर्छ साथीहरु, वेबसाइटमा हामीले आर्टिकल लेख्नुपर्ने हुन्छ, हैन। आर्टिकल लेख्छौं, त्यसलाई हामीले पब्लिश गर्छौं र धेरै जना हाम्रो वेबसाइटमा आउनुहुन्छ। वेबसाइटमा धेरै ट्राफिक आयो भने तपाईको कमाई पनि धेरै हुन्छ। अब तपाईले प्रश्न राख्न सक्नुहुन्छ, युट्युबमा बढी कमाई हुन्छ कि YoFanमा बढी कमाई हुन्छ कि वेबसाइटमा बढी कमाई हुन्छ। म भन्न चाहन्छु वेबसाइटको तपाईले एनालाइटिक्स हेर्न सक्नुहुन्छ। इन्टरनेटमा गएर वेबसाइटबाट धेरै जना व्यक्तिहरुले कति कमाउनुहुन्छ त तपाई छक्क पर्नुहुन्छ। धेरै कमाउन सक्नुहुन्छ तपाईले वेबसाइटबाट यदि तपाईको वेबसाइटमा चाहिँ ट्राफिक आयो भन्ने, हैन। किन भन्दाखेरि पुरै विश्वभरिबाट ट्राफिक आउँछ नि त, हैन। र तपाईलाई थाहा छ, तपाई नेपालबाट हुनुहुन्छ, तपाईको वेबसाइटमा विदेशी ट्राफिक आयो भने, युनाइटेड स्टेटबाट छ, अस्ट्रेलियाबाट, क्यानाडाबाट आयो भने तपाईको कमाई चाहिँ एकदमै धेरै हुन जान्छ साथीहरु। त्यसकारणले गर्दाखेरि युट्युबर साथीहरुलाई म के भन्न चाहन्छु, युट्युबमा मात्र होइन, अब चाहिँ युट्युबमा क्रेज त छँदै छ, साथसाथै वेबसाइटमा पनि हात हाल्नुस् र खास गरेर त विद्यार्थीहरुको धेरै राम्रो। अहिले त तपाईले वेबसाइटको लागि आर्टिकल तयारी गर्नुहुन्छ भने अहिले त च्याट जीपीटी आएको छ। च्याट जीपीटीबाट तपाईले सपोर्ट लिन सक्नुहुन्छ। च्याट जीपीटी के हो र च्याट जीपीटी को बारेमा तपाईलाई जानकारी छैन भने यो भिडियोको डिस्क्रिप्सनमा एउटा भिडियोको लिंक दिनेछु, त्यो भिडियो हेर्नु होला र तपाईले च्याट जीपीटी को बारेमा जान्न सक्नुहुन्छ। च्याट जीपीटी मा कसरी अकाउन्ट बनाउने र च्याट जीपीटी मा कसरी हामीले आर्टिकल क्रिएट गर्न सक्छौं, एकदम नै मजाको आर्टिकलहरु। तपाईले वेबसाइटमा चाहिँ ठ्याक्कै
चाहिँ च्याट जीपीटीको आर्टिकल नराख्नुस् हैन, तपाईले सपोर्ट लिन सक्नुहुन्छ, तपाईले हेल्प लिन सक्नुहुन्छ च्याट जीपीटीबाट जहाँ जहाँ तपाईलाई समस्या हुन्छ र तपाईले आफ्नो आर्टिकल एउटा नेचुरल आर्टिकल ओरिजिनल आर्टिकल क्रिएट गर्नुस् र तपाईले वेबसाइटमा राख्न सक्नुहुन्छ। विद्यार्थीहरूको लागि त अति नै राम्रो हो च्याट जीपीटीबाट सपोर्ट लिनुस् र वेबसाइटमा आर्टिकल लेख्नुस्। वेबसाइटलाई चाहिँ मोनेटाइज गर्नुपर्ने हुन्छ साथीहरु। मोनेटाइज गर्नको लागि वेबसाइटमा हामीले क्वालिटी कन्टेन्ट राख्नुपर्ने हुन्छ हैन, तपाईले एप्रुभ गराउनु पर्ने हुन्छ गुगलसँग। एप्रुभ गराउँदाखेरि यदि आर्टिकल राम्रो छैन भने लो भ्यालु कन्टेन्ट भनिन्छ। त्यसकारणले गर्दाखेरि कम्तीमा 30 वटा जुन पोस्ट रहेको छ नि त्यो चाहिँ दमदार हुनुपर्ने हुन्छ, तपाईको आफ्नो ओरिजिनल हुनुपर्ने हुन्छ। मोनेटाइजेसनको लागि एप्लाई गर्नुस् र पक्कै पनि एप्रुभ हुन्छ भने मालामाल तपाई हुन सक्नुहुन्छ वेबसाइटबाट। वेबसाइटमा काम गर्नको लागि तपाईले डोमेन किन्नुपर्ने हुन्छ, होस्टिङ किन्नुपर्ने हुन्छ जुन कि नेपालमा सबै उपलब्ध रहेको छ र यसरी तपाईले वर्डप्रेसमा आफ्नो वेबसाइट बनाएर पनि तपाईले पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईसँग वेबसाइटको लागि डोमेन र होस्टिङ किन्ने पैसा छैन भने तपाईले फ्रीमा ब्लग बनाउन सक्नुहुन्छ गुगलको हैन। तपाईले आफ्नो वेबसाइटको नाम राख्नु होला र blogspot.com र यसरी पनि तपाईले चाहिँ गुगलमा एप्रुभ गराएर आर्टिकल लेखेर एप्रुभ गराएर पनि तपाईले एडसेन्स जोइन गरेर कनेक्ट गरेर तपाईले पैसा कमाउन सक्नुहुन्छ। आज म कुराकानी गर्छु YoFan। YoFan पनि एउटा यस्तो राम्रो प्लेटफर्म हो जुन कि सबभन्दा सजिलो। युट्युबमा कस्तो गाह्रो छ भिडियो क्रिएट गर्ने, भिडियो एडिट गर्ने, अपलोड गर्ने है, वेबसाइटमा आर्टिकल लेख्नु पर्ने हैन, आर्टिकल राम्रो ओरिजिनल आर्टिकल लेख्नु पर्ने। वेबसाइटमा र युट्युबमा अलिकति हामीले मेहनत गर्नुपर्ने हुन्छ, तर YoFanमा केही पनि मेहनत गर्नु पर्दैन। केवल तपाई जहाँ जहाँ जानुहुन्छ आफ्नो क्यामेराले फोटो खिच्नुहुन्छ, पहाडको दृश्य, नदीको दृश्य, एकदम रमाइलो रमाइलो दृश्यहरू, त्यो फोटोहरू केवल अपलोड गर्नुस् आफ्नो YoFan पेजमा। एउटा पेज बनाउनु पर्ने हुन्छ YoFanको र त्यसमा चाहिँ तपाईले पेज बनाएर तपाईले फोटो अपलोड गर्नुस्। ओरिजिनल फोटो तपाईको हुनुपर्छ, क्वालिटी भएको फोटो हुनुपर्छ र तपाईले एप्रुभ गराउनुस्। एप्रुभ गराइसकेपछि तपाईले एडसेन्स लिंक गर्नुस्। लिंक गराइसकेपछि तपाईले पैसा कमाउन सक्नुहुन्छ। अर्को फाइदा के छ भने YoFanमा तपाईले YoFan पेजलाई एप्रुभड गराउनु हुन्छ भने तपाईले त्यसको एड्स चाहिँ तपाईले आफ्नो ब्लगरमा पनि राख्न सक्नुहुन्छ, वेबसाइटमा पनि राख्न सक्नुहुन्छ। चारैतिरबाट कमाइ हुन्छ। एज अ युट्युबर है, युट्युबर हुनुहुन्छ भने वेबसाइटमा पनि काम गर्नुस्, YoFan पेजमा पनि काम गर्नुस्। अब YoFan पेज के हो त यसको बारेमा पक्कै पनि म यो भिडियोको डिस्कसमा एउटा भिडियोको लिंक दिनेछु र तपाईले सम्पूर्ण कुरा जान्न सक्नुहुन्छ। YoFan पेज के हो र YoFan पेजमा हामीले कसरी फोटो अपलोड गर्न सक्छौं, YoFan पेजको रिक्वायरमेन्ट के रहेको छ, यी सम्पूर्ण कुराहरू जस्तै युट्युबको रिक्वायरमेन्ट छ नि त, वेबसाइटको रिक्वायरमेन्ट छ नि त, त्यस्तै गरी YoFanको पनि केही रिक्वायरमेन्ट छ। त्यो रिक्वायरमेन्ट पूरा गरेको खण्डमा तपाईले आफ्नो YoFan पेजलाई चाहिँ एडसेन्ससँग लिंक गराउन सक्नुहुन्छ। लिंक गराइसकेपछि तपाईको आफ्नो फोटोमा अरूले स्क्रोल गर्नुहुन्छ, तपाईको पेज ओपन गर्नुहुन्छ भने त्यहाँ एड देखा पर्छ र त्यो एडको पैसा तपाईले पाउन सक्नुहुन्छ YoFan पेजबाट। त्यसै कारणले गर्दाखेरि युट्युबर साथीहरु अब चाहिँ युट्युब मात्र नगरौं, युट्युबको साथसाथै तपाईले वेबसाइटमा पनि काम गर्नुस्, ब्लगिङ गर्नुस् है र पैसा कमाउनुस् र साथसाथै YoFanमा पनि तपाईले पेज बनाउनुस्। एक्स्ट्रा भयो नि त। हामीले चाहिँ सुरुमा चाहिँ इंग्लिशमा आर्टिकल लेख्नु पर्ने हुन्छ हैन। तपाईले आफ्नो वेबसाइटलाई एप्रुभ गराउनुस्। एप्रुभ गराइसकेपछि तपाईले इंग्लिश ल्याङ्ग्वेजमा लेखेर अप्रुभ गराउनु पर्ने हुन्छ। एप्रुभ गराइसकेपछि तपाईले नेपाली ल्याङ्ग्वेज, हिन्दी ल्याङ्ग्वेज, अरू ल्याङ्ग्वेज पनि राख्न सक्नुहुन्छ। तर सुरुमा चाहिँ दमदार 30 वटा पोस्ट चाहिँ मजाको तपाईले ओरिजिनल पोस्ट चाहिँ लेख्नुस् आफ्नो वेबसाइटमा र गुगल लाई चाहिँ एप्लाई गर्नुस् एप्रुभको लागि र यसरी एप्रुभ भइसक्यो भने त तपाईको एड देखा पर्छ वेबसाइटमा र पैसा त हातमा तपाईले गिन्न सक्नुहुन्न, यति पैसा आउँछ वेबसाइटमा। तपाईले युट्युबमा गएर सर्च गर्नुहोला कि हाउ टु क्रिएट वेबसाइट भनेर, हाउ टु अर्न फ्रम वेबसाइट भनेर तपाईले विभिन्न प्रकारको भिडियोहरु हेर्न सक्नुहुन्छ र भिडियो हेरेर तपाईले जान्न सक्नुहुन्छ कि वेबसाइटमा कति फाइदा छ। मेरो आज यो भिडियोको चाहिँ मेन उद्देश्य यति मात्रै हो साथीहरु। यदि तपाई युट्युबर हुनुहुन्छ भने साथीहरु अब युट्युबमा मात्र हैन YoFanमा पनि लाग्नुस् र साथसाथै वेबसाइटमा पनि लाग्नुस्। साथीहरु यो भिडियो यहाँलाई कस्तो लाग्यो हैन, आफ्नो विचार कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला है। तपाईले भन्नुस् मैले भनेका कुराहरू सही छ कि छैन हैन, झुटो छ कि साँचो छ, कस्तो लाग्यो यहाँलाई त आफ्नो फिलिङ चाहिँ पक्कै पनि, आफ्नो विचार पक्कै पनि यो भिडियोको कमेन्टमा लेख्नु होला हैन। यो भिडियोलाई लाइक पक्कै पनि गर्नु होला र यो भिडियोलाई चाहिँ शेयर पनि गर्नु होला सामाजिक सञ्जालमा, ताकि अरु पनि साथीहरुलाई यो भिडियोको बारेमा जानकारी होस्। साथीहरु यदि तपाई यो च्यानलमा पहिलो पटक आउनु भएको छ र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने दबाएर सब्स्क्राइब गर्नुस्, सब्स्क्राइब बटनमा टच गर्नुस् र बेल बटन ऑललाई थिच्नुस् नोटिफिकेसनको लागि। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय शम्भो।